कति प्रोजेक्टहरू राष्ट्रिय गौरवको प्रोजेक्ट पनि हुन्छन् होइन, कति धेरै प्रोजेक्टहरू होइन, यो प्रोजेक्टले हाम्रो नेसन्स प्राइड प्रोजेक्ट पनि हुन्छ नि. एउटा प्रोजेक्ट स्पेसिफिकली नाम लिनुपर्दाखेरि यो क्रिकेट स्टेडियमै भयो होइन. कतिजनाले क्रिकेट स्टेडियम भन्नुपर्छ भन्नुभएको छ, कतिजनाले क्रिकेट स्टेडियम अब हामीलाई किन चाहियो पनि भन्नु भएको थियो होला पहिला होइन, आजको दिनमा धेरैले भन्नुहुन्न होला यो होइन. एउटा सङ्कल्पै बोक्नु भएको छ यो बनाएरै छाड्ने भनेर चाहिँ, एउटा चाहिँ सोच विचार सबै राख्ने भएको छ होइन. यो यो के हुन्छ होला क्रिकेट स्टेडियमको भविष्य? हजुर, भरतपुरको गौतम बुद्ध क्रिकेट रङ्गशाला जो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, अब त्यति बेला हामीले एउटा सङ्कल्प राखेरै, अब खास गरेर धुरुङसुन तली फाउन्डेसनले होइन देशैभरि ठाउँको खोजी गर्दै हिँड्नुभयो रङ्गशाला निर्माणका लागि, स्रोत हामी जुटाउँछौँ, ठाउँ हामीलाई दिनुहोस् भन्ने खालको अभियान चलाउनु भयो. त्यही अभियानका क्रममा हामी भरतपुरबाट के भन्यो भने, अब देशकै मध्यभागमा छ एउटा सबै खाले सम्भावना बोकेको ठाउँमा यो भरतपुरमा भयो भने राम्रै हुन्छ, उहाँहरूसँग स्रोत जुटाउने तागत छ भने, उहाँहरूले जग्गाको मात्रै खोजी गर्नुभएको छ भने हामी पनि किन तयार नहुने त भनेर हामीले जग्गाको चाहिँ उहाँहरूलाई हामी भन्यौँ कि हामी जग्गा व्यवस्थापन गर्छौँ, भरतपुरमा तपाईँहरूलाई स्वागत छ भनेर भन्यौँ. उहाँहरू भरतपुर आउनुभयो, हेर्नुभयो, हेर्दाखेरि दुई तिन ठाउँको जग्गा हेऱ्यो, हेर्दाखेरि उहाँहरूले सबभन्दा बेस्ट भन्नुभयो. अरू देशका अरू अरू ठाउँमा पनि जानुभएको रहेछ उहाँ त्यहाँ सबैभन्दा यहाँ चाहिँ सबै हिसाबले यहाँ चाहिँ ठिक हुन्छ भनेर उहाँहरू त्यो चाहिँ निर्कलमा पुग्नुभयो. अनि हामीले जग्गाको लागि पनि धेरै नै त्यहाँनिर सङ्घर्ष गर्नु पऱ्यो. त्यत्रो 22-25 बिघा जग्गा व्यवस्थापन गर्नु कुरा सामान्य कुरा थिएन होइन. विश्वविद्यालयको जग्गा, कृषि तथा वन विज्ञान विश्वविद्यालय अथवा त्रिभुवन विश्वविद्यालयको जग्गा, अब कसरी त्यो जग्गालाई गर्ने? अब एकै ठाउँमा त्यो मिलेको आकार प्रकार मिलेको जग्गा त हामीसँग थिएन. अब त्यो भएपछि हामीले सट्टा भर्ना गर्ने, महानगरपालिकाको सार्वजनिक जग्गा भएको ठाउँमा विश्वविद्यालयलाई दिइदिने त्यो ठाउँ त्यति नै मात्राको, त्यो ठाउँको जग्गा चाहिँ आकार मिलाएर चाहिँ महानगरपालिकाले रङ्गशालाको लागि भोगाधिकार सट्टा भर्ना को रूपमा त्यो दिने त्यो व्यवस्था अनुसार हामी प्रक्रिया अगाडि बढायौँ. बढाएपछि त्यसमा हामी सफल पनि भयौँ. महानगरपालिकाले अर्को ठाउँमा जग्गा दियो, विश्वविद्यालयको जग्गा यसरी हामीले सट्टा भर्ना मार्फतबाट हामीले विभिन्न समन्वयकारी निकायहरूसँग गर्दै होइन प्रधानमन्त्री कार्यालयसम्मको सहमति लिएर त्यो चिजलाई अगाडि बढायौँ. सोच अनुसार भयो त्यो भयो. त्यो भइसकेपछि अनि त्यो निर्माण कार्य अगाडि बढाउनको लागि हामीले सम्झौता पनि गऱ्यौँ. अब सम्झौतामा अब उहाँहरूको के छ भने, स्रोत धुनुसुन्धरी फाउन्डेसनले जुटाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय निर्माण कार्य अगाडि बढाउने, महानगरपालिकाले जग्गाको व्यवस्थापन गर्ने, अब आवश्यक समन्वयकारी भूमिका महानगरपालिकाले खेल्ने. यदि गर्दा गर्दै भोलिको दिनमा कथम कथाचित बन्न सकेन, अधुरो भयो, अथवा स्रोत जुट्न सकेन, अथवा त्यस्तो खालको देशमा केही सङ्कट भयो, अप्ठ्यारो भयो भने फेरि हस्तान्तरण फेरि गर्ने, गर्न नसकेको खण्डमा हस्तान्तरण गर्ने, गर्न सकेको खण्डमा चाहिँ निर्माण सम्पन्न भएपछि फाउन्डेसनले महानगरपालिकालाई हस्तान्तरण गर्ने भन्ने मुख्य चाहिँ सम्झौताको मर्म थियो. त्यो अनुसार गर्दै जाँदाखेरि अब भने जस्तो चाहिँ स्रोत जुट्न सकेन, नसकिसकेपछि निर्माण कार्य अलि अल्पत्र भयो. निर्माण कार्य अल्पत्र भएर त्यति बेला निर्माण जहाँसम्म भयो त्यहाँबाट ब्रेक गरेर दिएको भए नि हामीलाई अप्ठ्यारो हुन्थेन. अब त्यहाँनिर अलिकति 18 करोड ऋण लाग्यो कि धुरुङसुन्धरी फाउन्डेसनको तर्फबाट, 18 करोड ऋणसहित महानगरपालिकालाई हस्तान्तरण गर्नुभयो. अब त्यो ऋणलाई कसरी पार लगाउने? अब हाम्रो सम्झौतामा छैन ऋण पनि सहकार नै भन्ने त छैन नि त, राज्यले लिने ऋण पनि भन्ने छैन, नसक्दाको बखतमा मात्रै लिने भन्ने छ, नसक्दा दिनुपर्ने ऋणसहित दिँदाखेरि हामीलाई अप्ठ्यारो सबभन्दा चुनौती त्यहाँनिर भयो. अब यो 1-1.5 वर्षदेखि लगातार हामी अब सङ्घीय सरकारलाई खास गरेर मन्त्री परिषदलाई हामीले गुहारेका छौँ महानगरपालिका तर्फबाट ऋण तिर्ने व्यवस्था गरिदिनुहोस् भनेर, र मन्त्री परिषदले पनि बुवा प्रधानमन्त्री भएपछि नै निर्णय गर्यो र महानगरपालिकालाई 12 करोड ऋण तिर्नको लागि भनेर 12 करोड रुपियाँ महानगरपालिकालाई गत आर्थिक वर्षको अन्तिम समयमा होइन भुक्तानीको लगभग 5-7 दिन मात्रै समय राखेर हामीलाई पैसा पनि आयो 12 करोड महानगरपालिकालाई. तर हामीलाई त्यो 1 हप्ताको समय पर्याप्त भएन कि, यत्रो एउटा सार्वजनिक खरिद ऐनको पालना छैन, अप्ठ्यारो छ, जटिल छ नि त विषय त, यतिकैतिर भोलि अब कस्तो कस्तो क्याबिनेटले गरेको निर्णय त अब अहिले आएर छानबिन भएर होइन दोषी भएर ललिता निवास फर्काउनु भनेको त क्याबिनेट निर्णय थियो नि त. अब यो चिजहरू हुँदाहुँदै अहिलेको यो परिस्थितिमा अब एकदमै 5 वर्षमा जे पनि हुनसक्छ अनि अब हामीले गरौँ भने पनि कर्मचारी प्रशासनहरू आफ्नो भविष्य धारामा राखेर गर्न सक्ने कुराहरू हुँदैन, यकिन गरेर मात्रै गर्ने भन्ने हुँदाखेरि हामीसँग समय अलिकति कम भयो, 1 हप्ता हामीलाई पुगेन, त्यो बजेट फ्रिज भयो.
मतलब फिर्ता पठाइयो अब फेरि क्यामेरा निर्णय गरेर आउनको लागि प्रोसेस अगाडि बढिराखेको छ अब आएपछि ऋण तिर्ने पाटोलाई पनि हामी अगाडि बढाउँछौँ होइन त्यो बजेट फेरि आउँछ अब महानगरपालिकामा यो आर्थिक वर्षलाई गत आर्थिक वर्षको फिर्ज भयो गयो अब फेरि यो आर्थिक वर्षलाई निर्णय गरेर पठाउनुपर्छ होइन आइसकेपछि हामी ऋणको पाटोलाई पनि सँगै अगाडि बढाउँछौँ निर्माण कार्यलाई पनि अब अहिले नै तपाईँको 3 अर्ब बजेटको त्यसको गृहयोजनामा त्यो खालको लागत इस्टिमेट छ त्यो अनुसारको अहिले नै स्रोतको व्यवस्थापन गर्न गाह्रो छ राज्यलाई अहिलेको यत्रो आर्थिक मन्दी यो सङ्कट सबै चिजहरूले गर्दाखेरि हामीले के सोच्यौँ भने अब यसलाई चरणबद्ध ढङ्गले गर्ने पहिलो चरण भनेको त्यो खेल्न लायकको मैदान बनाउने बनेको त्यो संरचना जो छ त्यसलाई चाहिँ संरक्षण गर्ने प्याराफिटहरू कम्प्लिट गर्ने कि त्यो पिच खेल मैदान चाहिँ तयार गरेर खेल्न लायक बनाऊँ पहिलो चरण चाहिँ 50-60 करोड कति हुन्छ त्यो बराबरको अहिले पहिलो फेजमा गरौँ त्यसपछि फेज वाइज गरौँला भनेर अब त्यो महानगरपालिकाले गरेको छ अब हामीले विज्ञसहितको प्राविधिक टिमले त्यसको अध्ययन गरिराख्नुभएको छ त्यसको चाहिँ लागत इस्टिमेट तयार गर्दै हुनुहुन्छ भने यता ऋणको कुरालाई पनि हामीले अहिले मन्त्री परिषदलाई सामान्य प्रधानमन्त्रीज्यू र मुख्य सचिवजीलाई छिटो निर्णय गरेर त्यो बजेट फेरि पठाइदिनुहोस् ऋण तिर्ने अब हामी त्यसलाई सँगसँगै दुइटै कामलाई अगाडि बढाउँछौँ भन्ने हिसाबले महानगरपालिकाले इनिसिएसन लिएको छ र खास गरेर प्रमुख हिसाबले मैले लिएको छु अब यो सँगै अगाडि बढ्छ र यही आर्थिक वर्षमा यो कामले केही न केही एउटा नतिजा हासिल गर्छ भन्ने लाग्छ मलाई पुरै विश्वास तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज।